अभिनेता पल शाह जेलमुक्त भएपछि समीक्षा अधिकारीले दिए पहिलो अन्तर्वार्ता। अन्तर्वार्तामा पल शाहको फोटो देखाएर कुन रूपमा चिन्नुहुन्छ भन्दा कुनै पनि जवाफ दिएका छैनन्। साथै उनले सामाजिक सञ्जाल फेसबुकमा उनले लामो भावुक स्टाटस लेखेका छन्। दर्शकबिन के लेखेका छन् त लागो त्यो पत्र पढ्नतर्फ। कसैले आएर मलाई कहिले सोध्न नै चाहेन, सत्य कुरा के हो कसैले बुझ्न चाहेन, मात्र मेरो बारेमा काल्पनिक कथा बनाइयो, चलचित्रका कथा चाहिँ हजार कथाहरू बनाइयो, सत्य कुरा बाहिर ल्याउने कसैले प्रयास नै गरेन, मात्र मलाई नै गलत देखायो, मलाई बोल्न नै दिएनन्, बोल्ने वातावरण नै बनेन, मैले जे भोगेँ त्यो मलाई थाहा छ, छोटो समयको मेरो जिन्दगीको त्यो भोगाई मैले सुनाएँ भने चलचित्र मात्र होइन उपन्यास नै बन्छ। म राम्रो गर्दा नि मलाई नराम्रो भन्न र दोष लगाउन छाडिन। समय यस्तो थियो, म पीडामा थिएँ, निर्दोष थिएँ र नि म आफूलाई नै सही हो भन्न छाडिसकेको थिएँ। भन्नेहरूले गौतम बुद्धलाई त दोष लगाउँछन् भने म त मान्छे नै परे। बोल्नेलाई सजिलो छ, आफ्नो खुसीले बोलिदिए भए पुग्छ, पीडा त भोग्नेलाई हो, त्यो कसले बुझ्ने? वास्तविकता नबुझी बोलेका ती शब्दहरूको कसैलाई मर्नसम्म नै बाध्य बनाउँछ। समय कसैलाई कहाँ सधैँ राम्रो हुन्छ र? हिजो मलाई जे पर्यो भगवान् नगरुन् त्यो भोलि अरूलाई परोस्। सबैको मन हुन्छ, दुख छ नि, बोल्नुभन्दा अगाडि यो कुरा सोच्नु कति राम्रो हुन्थ्यो। म मेरो लागि एक्लै लडिरहे, एक्लै रोए कराए, कसैले मेरो पीडा बुझ्नै चाहेन, तर अब सम्हालिन सकेको छु। जे थियो त्यो गलत समय थियो, कसैसँग केही गुनासो छैन, बस समयले मान्छे चिन्ने अवसर दियो, अब फेरि अगाडि बढ्नु छ। मलाई सामान्य समीक्षाबाट गाईका समीक्षा अधिकारी गराएको तपाईँहरूकै माया र आशीर्वाद हो, फेरि त्यो मायाको आँस गराख्दछु। मात्र एउटा सपना छ, भोलि देशको नामलाई विदेशसम्म चिनाउन सकु। खुट्टा तान्नेहरू त अझ पनि छन्, सायद रहिरहन्छन्, तर हौसला दिनेहरू पनि धेरै हुनुहुन्छ। सबैबाट हृदयदेखि नै नमन गर्दै भोलिका दिनहरू सबैका लागि राम्रो होस् आशा छ, मलाई बुझिदिनुहुनेछ भनेर समीक्षा अधिकारीले आफ्नो सामाजिक सञ्जालमा यस्तो बताएका छन्। द प्रकाश सुवेदी सोमा दिएको अन्तर्वार्ताको भिडियो सेयर गर्दै उनीहरूले यी कुराहरू चाहिँ उल्लेख गरेका छन् र ती कुराहरूलाई विस्तृत रूपमा कुराहरू बुझ्नको लागि तपाईँले द प्रकाश सुवेदी सोलाई पनि हेर्न सक्नुहुन्छ भन्दै यो भिडियो सामग्रीबाट म पनि बिदा हुने अनुमति चाहन्छु। हस् नमस्कार।